आदरणीय दर्शकबिन नमस्कार। हामी लकडाउन प्रभावमा छौं र लकडाउन प्रभावमा रहेर लकडाउन सम्बन्धी र कोरोना विशेष गरेर कोरोना संक्रमण र यसको अवस्था र यसले पार्ने प्रभावहरूको विषयमा जोडिएर विभिन्न विज्ञ र विभिन्न क्षेत्रसँग कुराकानी गर्ने र त्यस क्षेत्रसँग सम्बन्धित विज्ञहरूलाई प्रत्यक्ष रूपमा निम्त्याउने र उहाँहरूसँग कुराकानी गर्ने गरिरहन्छौं। दर्शकबिन आज पनि हामी कोरोना संक्रमण र त्यसपछिको अवस्थासँग जोडिएर खास गरी कोरोना संक्रमण को नियन्त्रणको लागि नेपाल सरकारले लकडाउन जारी गर्यो र लकडाउन जारी गरे सँगसँगै देखिएका सामाजिक अपराध र त्यसमा पनि विशेष गरेर आत्महत्याका कुराहरू र आत्महत्याका प्रसङ्गहरू पछिल्लो समय बढिरहेको बेलामा आज यिनै विषयसँग आधारित रहेर अपराधका कुराहरू र विशेष गरेर आत्महत्याका कुराहरू किन बढिरहेका छन् ल लकडाउनको समयमा मात्रै हेर्ने हो भने नेपालभर 1227 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको छ, जसमा आत्महत्या मुख्य कारण अथवा आत्महत्याकै कारण चाहिँ 1227 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। यिनै विषयको पेरिफेरीमा रहेर आत्महत्या किन बढ्दो छ र लकडाउन र विशेष गरेर कोरोना संक्रमणको बेलामा चाहिँ यो क्रम अथवा यो संख्या किन बढिरहेको छ भन्ने विषयसँग आधारित रहेर विभिन्न क्षेत्रका विज्ञहरूसँग जोडिएर यो विषयमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। पक्कै पनि दर्शकबिन कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथामका लागि सरकारले लकडाउन सुरु गरे यता नेपालभर 1227 जना व्यक्तिहरूले आत्महत्या गरेका छन्। नेपाल प्रहरीको केन्द्रीय तथ्याङ्क अनुसार आत्महत्या गर्ने मध्ये 149 जना 18 वर्ष मुनिका बालबालिका रहेका छन्। आत्महत्या गर्ने मध्ये 628 जना महिला पुरुष र 628 जना पुरुष र 450 जना महिला रहेका छन्। 55 जना र 94 जना बालिका रहेका छन्। यिनै विषयवस्तुमा केन्द्रित रहेर हामी विभिन्न यस क्षेत्रका विज्ञहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यतिखेर हामीसँग अपराध शास्त्री माधव प्रसाद आचार्य जोडिनु भएको छ। स्वागत छ माधवजी यहाँलाई। धन्यवाद। हजुर, जस्तो कोरोना संक्रमण नियन्त्रणको लागि सरकारले लकडाउन घोषणा गर्यो, लकडाउनको घोषणा यता मात्रै आत्महत्याका घटनाहरू तीव्र रूपमा वृद्धि भइरहेका छन्। यसलाई तपाईले कसरी हेरिरहनु भएको छ? निश्चय नै दुःखद कुरा हो। आत्महत्यासँग त्यसको पृष्ठभूमि जोडिएको हुन्छ। पृष्ठभूमिको पक्ष हेर्नुपर्छ, किनभने आत्महत्या एकैचोटि स्वाट आकस्मिक रूपबाट हुने कुरा होइन। यो कुनै उत्तेजनामा गरिने किसिमको प्रकृतिको कसुरता अथवा त्यो अपकार्य होइन। यो हजुर, यसको पृष्ठभूमि बन्द छ। त्यो पृष्ठभूमि के भने यहाँ अहिले हामीसँग कोरोनाको बन्दाबन्दीको स्थिति, 81 स्कुलका विद्यार्थीहरू, क्याम्पसका विद्यार्थीहरू र अभिभावकहरू समेतलाई बन्दाबन्दीबाट 81 घरमा बस्नको निमित्त प्रेरित गरियो र अत्यन्त खतराजनक चाहिँ यो रोग चाहिँ छ, यो विस्तार होला भन्ने किसिमको आधारमा त्यो मेसेज दियो। प्रारम्भमा जनतालाई त्यस किसिमको रोग लाग्न आँटेको स्थितिमा उनीहरूले तत् किसिमको कार्य गर्नु स्वाभाविक हो, अर्थात् बन्दाबन्दीमा बस्नु। तर यो बन्दाबन्दी निरन्तर बढ्दै जाँदाखेरिमा यसले निश्चय नै मनोवैज्ञानिक समस्या खडा गरेको हुन्छ। त्यसभित्र के भनेदेखि बाहिर हिँडिराखेको मान्छे 81 घरभित्र बन्द हुनु पर्यो, एक दिन होइन धेरै दिनसम्म बस्नु पर्नु पर्यो। उसको गतिविधि क्रियाकलाप जे छ त्यो सधैँ जस्तो हुन सकेन। त्यस कारणले गर्दा त्यसमा पनि चाहिँ उसले अनि घरका सबै परिवारहरू एकै ठाउँमा बस्ने स्थिति आउँदाखेरिमा कति व्यक्तिको त्यसको चाहिँ घरमा साँघुरो ठाउँ हुनसक्छ। कतिपय व्यक्तिहरू कमाइ गरेर मात्रै आफ्नो घरको चुलो बज्न सक्ने स्थिति पनि हुन सक्छ। हजुर, अब त्यो स्थितिमा कमाइ पनि बन्द भयो अनि बाहिर निस्कन पनि सकिन्न। कोठाभित्रको स्थितिमा घुम्चिएर बस्नु पर्यो, खासै काम केही छैन। त्यस्तो स्थिति आउँदाखेरिमा तनाव हुनु स्वाभाविक हो। आत्महत्याको सन्दर्भ तनावसँग
निराशासँग जोडिएको विषयवस्तु हो। लामो समयसम्म निराशा त्यहाँ पालिएर बस्यो भने र मानसिक तनाव बन्दै गयो र त्यो तनावले अर्को निकटको निकास छ भन्ने कुरा देखेन भने अनि मानिसले यस्तो कार्य जुन गर्नु हुँदैन थियो त्यो किसिमको कार्य हुने गरेको हुन्छ। सायद मलाई लाग्छ आत्महत्याको अहिले भएको परिप्रेक्ष्यमा हेर्दाखेरिमा आत्महत्याको सन्दर्भ यही पृष्ठभूमिसँग सम्बन्धित छ। जसरी यो आत्महत्या गर्नेमा पनि 18 वर्ष मुनिका बालबालिकाहरू बढी देखियो, यसको कारण के होला? यो मानसिक तनावले यो बालबालिकालाई अलिकति के भने खेलकुदमा उनीहरूलाई अवसर पाउनु पर्ने हो। उनीहरूले खेलकुदको निमित्त चाहिँ यहाँ कुनै किसिमको सचेतना दिएन। आखिर बन्दाबन्दी अवस्थामा पनि बालबालिकालाई कोठाभित्र पनि क्यारम बोर्ड इन्डोर गेम भन्छन् नि, क्यारम बोर्ड, चेस, लुडो इत्यादि खेल्न सकिन्छ भन्ने किसिमको प्रेरित गर्न सकिने कुरा हुन्थ्यो होला। त्यो कुरामा कतैपट्टिबाट पनि त्यस्तो प्रेरणा भएन। साथसाथमा उनीहरूले कसरी त्यो समयको सदुपयोग गर्ने भन्ने कुराको सन्दर्भमा समयको सदुपयोगको एउटा के छ भने प्रशिक्षण जस्तो नि, कसरी त्यसलाई सहयोग गर्ने, मातापिताले उनलाई कसरी सहयोग गर्ने, उनीहरूले आफैले कुनबाट काम गर्ने भन्ने किसिमको त्यो कुरामा प्रशिक्षण नपुगे जस्तो लाग्यो। एक बालबालिका घरमा बस्दाखेरि उनीहरूलाई भान्सामा सक्रिय गराउन सकिन्छ, सरसफाइमा सक्रिय गराउन सकिन्छ। मातापिताले त्यस किसिमबाट आफ्नो बालबालिकालाई व्यस्त राख्नुपर्छ है। त्यो निष्क्रिय राख्दाखेरिमा हुँदैन। अब बालबालिका जुन बेला पनि त्यही चाहिँ टिभी अथवा आइप्याड मात्रै हेर्ने गरे भनेदेखि त्यहाँ त जुन बेला पनि यही कोरोनाकै मात्रै समाचार धेरै छ अनि यसले अत्यन्त मान्छे दिनदिनै मरेको अनि अस्तव्यस्त भएको अलि नकारात्मक समाचारहरू बढ्ता आइरहेको स्थितिमा उनीहरूमाथि त्यसको एउटा कुप्रभाव अलिकति भएको भन्दा बढ्ता प्रभावित भएर उनीहरू काम गर्न सक्ने स्थिति हुन्छ। त्यसकारणले गर्दा मलाई लाग्छ बालबालिकालाई सहज वातावरण पाएनन् उनीहरूले। उनीहरूको जुन किसिमबाट जुन चाहिँ एउटा सीमित स्थानमा बस्नुपर्ने बाध्यता भयो, त्यसले गर्दाखेरिमा एउटा अपार निराशाको स्थिति उनीहरूले जगार्न गरे। त्यसै कारण हो। त्यसैले वयस्क र बालबालिकाको सन्दर्भ अलिकति बालबालिका अलि बढ्ता चञ्चल हुन्छन्, वयस्क अलिकति छिटो कुरा बुझ्छन्, त्यो हिसाबले मात्रै फरक हो। तर डिप्रेसन जुन किसिमको मनमा आउँछ नि, निराश्यताको चाहिँ एउटा सञ्चिति, त्यो किसिमको स्थिति यो चाहिँ नि बालबालिकामा पनि पर्नु र ठुला व्यक्तिलाई पनि पर्नु स्वाभाविक स्थिति हुन्छ। अब त्यही कारणले गर्दाखेरिमा बालबालिकाको यो किसिमको चाहिँ एउटा चाहिँ दुःखद स्थिति घटना हुनु गएको हो कि भन्ने जस्तो मलाई ठान्दछु। हजुर, अब तपाईले यसो बताइरहँदा पछिल्ला केही दिन यता सामूहिक हत्याको कुराहरू पनि छ। जस्तै हामीले रूपन्देहीकै घटना हेरौँ, 5 जनाको विभत्स रूपमा हत्या गरिएको छ। त्यस्तै गरी हिजो मात्रै र गत राति मात्रै धनुषामा पनि त्यस्तै किसिमको आत्महत्याको कुरा आयो। यही ललितपुरमा पनि गत राति मात्रै एउटा आत्महत्याको कुराहरू आयो। दैनिक जसो यसरी आत्महत्या बढिरहेको त एक ठाउँमा छ। अर्को कुरा यो सामूहिक हत्या गर्ने, सामूहिक हत्यामा संलग्न पनि हुने गरेको देखियो। यसलाई कसरी हेर्न सकिन्छ? अब सामूहिक हत्याको सन्दर्भमा त्यसको अलि विस्तृत अनुसन्धान आइकन हामीले यसै भन्न मिल्दैन। सामूहिक हत्या चाहिँ एउटा यही लकडाउनकै कारणले गर्दा, निराशाले गर्दाखेरिमा, कुण्ठाले गर्दाखेरिमा भएको हो भनेर निष्कर्ष लिइहाल्नु मिल्दैन अहिलेको हिसाबबाट। किनभने सामूहिक हत्याको पछाडि, त्यस पछाडि कुनै किसिमको यो जघन्य मान्छे अर्को पक्षलाई मार्ने भन्ने कुरा केही रिसिभी हुन्छ, त्यहाँ केही किसिमको पाउने किसिमको मोटिभेसन हुन्छ, मोटिभ भन्छ नि, भित्री इरादा मनसाय भन्ने हुन्छ। अनि त्यस कारणले गर्दाखेरिमा त्यसमा कुनै किसिमको बदला, कुनै किसिमको उपलब्धि इत्यादि कुराको धेरै आधारहरू त्यहाँ जोडिएका हुन सक्छन्। त्यसैले गर्दा समूहमा हुने किसिमको हत्याको पछाडि आत्महत्याकै प्रकृतिको अलि एक्सट्रिम खालको यो परिणति हो कि भन्ने किसिमको तर्क त्यतिकै आधारमा लिनलाई चाहिँ मेरो विचारमा मिल्दैन। आचार्यज्यू, तपाईँलाई यहीँनिर रोकेँ। जस्तो पश्चिम रुकुममा पनि घटना भयो, सामूहिक घटना भएको छ त्यहाँ पनि। अब त्यो विषय पनि एउटा हेर्दा, सामान्य रूपमा हेर्दा कम उमेरकै युवाहरूले अथवा कम उमेरकै व्यक्तिहरूले ज्यान गुमाइरहेको अवस्था छ। यो पनि लकडाउनकै समयमा भएको हत्या भयो। यसलाई पनि कसरी विश्लेषण गर्ने, समग्रमा विश्लेषण कसरी गर्ने? त्यो रुकुममा भएको घटना एकदमै अर्कै किसिमको प्रकृतिको घटना हो। त्यहाँ चाहिँ दुई थरी केटा केटी त्यहाँ प्रेम सम्बन्धमा बाँधिन खोजिएको, सम्भवतः केटी पक्षबाट त्यसलाई इन्कार गरिएको। त्यस्तो स्थितिमा
केटी पक्षले चाहिँ नि अब यो भित्री मिलिमतो केही भएर हुन सक्छ केटा पक्षलाई आफूलाई घरबाट लैजानको लागि सक्छ भने लैजाऊ भन्ने किसिमबाट त्यहाँ अनुरोध भएको अनुमान गर्न सकिन्छ। है यो चाहिँ अनुसन्धानको पक्ष एक्युरेटली प्रमाणबाट जुट्लाथ्यो। त्यो स्थितिमा उनीहरू त्यहाँ जाँदाखेरिमा उनीहरूको त्यो विवाह सम्भावित हुन सक्ने विवाहलाई विरोध गर्न उतारू भएको जुन परिवार र परिवारसँग जोडिएको छरछिमेक उनीहरूलाई त्यहाँ अग्रसर गराइएको हुन सक्छ। त्यो स्थिति हेरिँदाखेरिमा यद्यपि त्यतिखेर नै अहिलेसम्मको स्थिति हेर्दाखेरिमा मार्ने नै मर्छ तिनीहरूलाई भन्ने आधारबाट यो किसिमको घटना भएको नहुन नै सक्छ। तर आइसकेपछि र त्यहाँ चाहिँ प्रतिकार गर्ने सिलसिलामा मात्रा बढ्ता भयो। कुटपिट गरेर धपाउने लक्ष्य थियो, अब कुट्नेले अलिकति बढ्ता कुटिदियो, बढ्ता ज्यानै जान सक्ने स्थिति भयो। ज्यानै मर्न सक्ने स्थिति भएपछि कति व्यक्तिले पानीमा फाल्नुपर्ने स्थिति आयो। त्यस्तो किसिमबाट त्यो घटना भएको जस्तो देखिन आउँछ। त्यसले गर्दा त्यसको स्पष्ट सिधा सम्बन्ध लकडाउनसँग भएको होइन। यद्यपि लकडाउन समयमा जानु हुँदैन थियो भन्ने कुरा त्यो जोडिन्छ। त्यसरी जाने किन गएको छ भन्ने कुरा त्यति मात्र होइन, त्यसमा त अर्को पनि एउटा पक्ष छ यससँग जोडिएको। त्यो के भनेदेखि अब कम उमेरको व्यक्तिलाई लिएर हिँड्नु अर्थात् लैजाने प्रयत्न गर्नु भने बाल अपराध पनि त हो नि, बाल विवाह पनि त हो नि। बाल विवाहको प्रसङ्गको सन्दर्भ यसको पृष्ठभूमि छ। अनि नाबालक व्यक्तिलाई लिएर उसको संरक्षकको स्वीकृति बेगर नाबालकलाई लिएर हिँड्न खोज्नु भनेको त्यो चाहिँ नि अपहरण कसुर हुन्छ अहिलेको प्रचलित कानुन अनुसार। त्यस कारणले गर्दाखेरिमा त्यो सन्दर्भ त्यसको पृष्ठभूमि छ। त्यसको त्यो किसिमको घटना त्यसरी आएका व्यक्तिलाई यस किसिमको तपाईँहरूले आउने होइन, यो चाहिँ बाल विवाह हो, यो अपहरणको किसिमको कसुर हो, तपाईँहरू फर्केर जानुहोस्, तपाईँलाई चाहिँ गाउँमा हामी स्वागत गर्न सक्दैनौँ भनेर फर्काइदिए पनि हुन्थ्यो। त्यस्तो नभइकन जुन बल प्रयोग गर्यो र त्यो बलले चाहिँ एउटा दुःखद धेरैजनाको सामूहिक रूपबाट ज्यान जाने प्रकृतिको स्थिति भयो। त्यही नै आपराधिक स्वरूपमा त्यहाँ आयो। त्यस किसिमबाट एउटा दुःखद घटना त्यहाँ भएको हो। त्यसलाई अब यो अहिलेको चाहिँ सङ्क्रमण यो चाहिँ जुन लकडाउनकै कारणको चाहिँ एउटा प्रत्यक्ष सम्बन्ध भएको भने जस्तो चाहिँ नै लाग्दैन। हजुर आचार्य तपाईँलाई यही नै रोके जस्तो गुल्मीको क्वारेन्टाइनमा पनि एकजनाले आत्महत्या गरेका छन्। यस्तै सुर्खेतमा पनि क्वारेन्टाइनभित्रै आत्महत्या अथवा चाहिँ त्यहाँ मृत्यु भएको भन्ने कुराहरू छ। पछिल्लो समय यो लकडाउनमा क्वारेन्टाइनमा बसेका व्यक्तिहरूमै आत्महत्या गर्ने अथवा त्यहाँबाट भागेर जाने, बाहिर गएर बेपत्ता हुने पनि क्रम छ। यसलाई कसरी हेर्न सकिन्छ र अब छोटकरीमा सरकारले यो समयमा के गरिदिनु पर्छ र समग्र रूपमा चाहिँ तपाईँ एउटा अपराध शास्त्रीको हैसियतमा यसलाई के कसरी न्यूनीकरण गर्न सकिएला? क्वारेन्टाइनको विषयवस्तु कस्तो हो भनेदेखि त्यो चिकित्सासँग सम्बन्धित विषयवस्तु अर्थात् सम्भावित रूपबाट कोही व्यक्ति बाहिरबाट आएको अथवा चाहिँ सङ्क्रमितसँगको सम्पर्कमा रहेको मान्छेले अरू सङ्क्रमण फैलाउन सक्ला भन्ने डरले उसलाई निश्चित समयसम्म कुनै निश्चित स्थानमा बस, तिम्रो परीक्षण गर्दछौँ, परीक्षणबाट कुनै किसिमको चाहिँ पोजिटिभ नेगेटिभ चाहिँ रिजल्ट आयो भनेदेखि घर जाने हो, नत्र उपचार गर्नुपर्छ भन्ने क्वारेन्टाइनको लक्ष्य हो। तर हामीसँग कस्तो भयो भने क्वारेन्टाइनको नाममा स्कुलको उसलाई लिएर त्यहाँ बेन्च जोडेर सुते ठाउँ बनाइने, अनि त्यसपछि खानाको प्रबन्ध राम्रोसित नभइराखेको, अनि हात सरसफाइको प्रबन्ध नभइराखेको, टोयलेटको प्रबन्ध राम्रोसित नभइराखेको स्थिति हुँदाखेरिमा मान्छेलाई त्यसै पनि बन्दाबन्दी बस्नु त्यसै पनि तनावको कुरो हो। त्यहाँमाथि न्यूनतम घरको जतिको पनि त्यहाँ सुविधा अथवा अनुकूलता नदेखेपछि त्यहाँ मान्छेलाई फेरि निराशाको कुरा आउँछ। अब बाहिर निस्क्यो, प्रहरी खडा छ, उसले चाहिँ डन्डा हल्लाउँछ, त्यसैले गर्दा बाहिर जान नि पाइएन। त्यहाँ बसिसक्ने वातावरण छैन। अब चाहिँ कतिपय बसाइमा उसमा सुताइमा मिलेन होला, खानामा मिलेन होला, उसले अरू कोही व्यक्तिसँग कुनै किसिमको इन्टरेक्सन इत्यादि गर्न नसक्ने स्थिति भयो। त्यसले गर्दाखेरिमा मान्छेमा सबैमा उत्तिकै किसिमको संयम र धैर्य हुँदैन कि त्यो धैर्य नभएको मान्छेलाई पनि अनुकूलन हुने किसिमको जुन चाहिँ एउटा परामर्श सहितको उसलाई त्यहाँ क्वारेन्टाइनमा
क्वारेन्टाइनमा राख्नुपर्ने जुन चाहिँ स्थिति हो, तयारी हो, त्यसमा चाहिँ सरकारी पक्ष कमजोर नै भयो। त्यसैले गर्दाखेरिमा उसले 81 चाहिँ यत्रा मान्छे क्वारेन्टाइनमा बस्नुपर्ने स्थिति एकैचोटि आयो, के गर्ने त भनेर गनगन गरेर हुँदैन। सरकारले आएका मान्छे आउँदैछन् भन्ने कुरा त जानकारी भएको हो। कमसे कम कि चाहिँ त्यसरी क्वारेन्टाइन व्यवस्थित गर्न नसक्ने भएदेखि उसलाई प्रशिक्षण दिएर यो रोग भनेको कोरोना-19 कोभिड-19 भनेको यस्तो किसिमको रोग हो, यसरी सर्छ, यो सर्दाखेरिमा उपचारमा यो जटिलता आउँछ। त्यसकारण यो कुरालाई बुझेर तिमी आफ्नै घरमा होम क्वारेन्टाइनमा तिमी बस्छ, अरूसँग सम्मिश्रित भएर नबस्छ, सम्पूर्ण परिवारलाई त्यसले सार्न सक्छ। त्यस किसिमबाट उसलाई प्रशिक्षण गरेर होम क्वारेन्टाइनमा राख्ने व्यवस्था गरे भए पनि त हुन्थ्यो नि। अव्यवस्थित सरकारले बनाएको क्वारेन्टाइन भन्दा त होम क्वारेन्टाइन धेरै हदमा सुरक्षित र उपयोगी छ। त्यहाँ उसले भिन्नै ठाउँमा टोयलेट गर्न सक्थ्यो, घरका मान्छेको सम्पर्कमा नै रहन्थ्यो, कमसेकम तनावको स्थिति त हुँदैन थियो। त्यो भन्दा बाहिर यहाँ त जबरजस्ती पुलिस डन्डा लिएर बाहिर बस्ने, निस्क्यो भनेदेखि म ठटाउँछु भन्ने, जेल हाल्छु भनेर धम्की दिने, अनि बस्नुलाई बाध्यता त्यतातिर, अनि अरू कुराको अनुकूलता नभएको। अब अहिले गर्मीको स्थिति छ, कतिपय ठाउँमा पंखाको व्यवस्था राम्रो छैन होला। त्यस कारणले गर्दाखेरिमा त्यो निराशा, त्यसले गर्दाखेरिको त्यो चाहिँ अवस्थिति, अनि कसरी चाहिँ यो गर्नु, योभन्दा त बरु मर्नु जाते भन्ने किसिमको स्थिति मान्छेमा त्यसरी विकास हुन सक्छ। अलिकति आन्तरिक धैर्य नभएको, आन्तरिकबाट आफूलाई सबल रूपबाट गतिशील सृजनशील रहनुपर्छ। जिन्दगी भनेको सङ्घर्ष हो भन्ने किसिमको त्यो अनुभूतिको परिपक्वता भइ नसकेको व्यक्तिका हकमा यस्तो किसिमको आत्महत्याको प्रवृत्ति बन्छ। छिटै निराशा हुने, निराशाबाट त्यसलाई चाहिँ यो आफ्नैलाई समाप्त गरेर दुःखबाट निवारण हुन सकिन्छ कि भन्ने सोच त्यसरी बन्न गएको हुनसक्छ। त्यस कारणले गर्दाखेरिमा यो हुन गयो। यसबाट सरकारले पाठ लिनुपर्ने हो। धेरै उनकै हितमा निमित्त सरकारले क्वारेन्टाइन राखेको हो, तर मान्छे मरेको राख्यो, त्यहाँ आत्महत्याबाट मरेको मान्छे धेरै छ, क्वारेन्टाइनबाट मरेको मान्छे थोरै छ भनेपछि त कतै सरकारले अपनाएको नीति नै समग्र रूपबाट पुनर्विचार गर्नुपर्ने भयो नि त। यो कुरा त विचार गर्नु पर्यो नि त। मेडिकल साइन्सको दृष्टिकोणबाट एकदम कडा तरिका कि सरकारले प्रारम्भदेखि नै सुरुमा एकचोटि न्युजमा यो आएको थियो कि होटेलमा, होमस्टेमा यसरी राखिदिने, त्यो भएको भए सायद यो चाहिँ आत्महत्या गर्ने व्यक्तिहरूको सङ्ख्या यति धेरै हुँदैन थियो होला। उनीहरूलाई सरकारले जसरी क्वारेन्टाइनमा राख्नुलाई जति 10 अरब खर्च गरेको छ भनेको छ, त्यो 10 अरब मध्येमा केही किट बनाउनलाई, किट मगाउनलाई र टेस्टिङ इक्विपमेन्ट किन्नलाई खर्च गर्यो होला। त्यस बाहेक खाना र बस्नको निमित्त गरिने खर्च उसले त्यो चाहिँ होमस्टेमा अथवा होटेलहरूमा त्यो चाहिँ मापदण्ड मिलाएर ल है तिमीहरूलाई भनेर जिम्मेवारी चाहिँ होटेललाई पनि, होटेलवालालाई पनि दिएर राख्ने प्रबन्ध गरेको भएदेखि यो किसिमको अहिलेको जस्तो पनि यो दुःखद स्थिति परिणति हुँदैन थियो होला भन्ने जस्तो लाग्छ मलाई त है। हुन्छ डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। ल दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो अपराध शास्त्री माधव प्रसाद आचार्य हुनुहुन्थ्यो। उहाँले समग्रमा अपराध घटनाहरू किन बढिरहेका छन्, विशेष गरेर लकडाउनको समयमा आत्महत्याका घटनाहरू किन वृद्धि भइरहेको छ, यो हुनुको कारण र राज्य पक्षले खेल्नुपर्ने भूमिका विषयमा चाहिँ आफ्ना भनाइहरू राखिदिनु भयो। पक्कै पनि दर्शकवृन्द, हामी तपाईहरूलाई जानकारी गराइरहेका थियौँ। लकडाउन भए यता अथवा कोरोना सङ्क्रमण नियन्त्रणको लागि सरकारले लकडाउन घोषणा गरे यता नेपालभर 1227 जना व्यक्तिहरूले आत्महत्या गरेका छन्, जसमध्ये प्रदेश 1 मा मात्रै 211 जना, प्रदेश 2 मा 163 जना, प्रदेश 3 मा 196 जना, प्रदेश 4 मा 135 जना, त्यस्तै गरी प्रदेश 5 मा 253 जना छन् भने प्रदेश 6 मा 68 जना र प्रदेश 7 मा 125 जना व्यक्तिहरूले आत्महत्या गरेको नेपाल प्रहरीको केन्द्रीय तथ्याङ्कले जनाएको छ, जसमध्ये काठमाडौँ उपत्यकामा मात्रै 76 जनाले आत्महत्या गरेका छन्। दर्शकवृन्द, यिनै विषय वस्तुमा केन्द्रित रहेर हामी विभिन्न क्षेत्रका विज्ञहरूसँग जोडिने प्रयास गरिरहेका छौँ। यतिखेर हामीसँग प्राध्यापक डाक्टर श्याममणि अधिकारी हुनुहुन्छ, जो पतञ्जलि आयुर्वेद धुलीखेलका मेडिकल कलेज एन्ड रिसर्च सेन्टरका प्राध्यापक पनि हुनुहुन्छ, प्रमुख पनि हुनुहुन्छ। उहाँसँग जोडिएर
हामी जोडिएर हामी उहाँसँग जोडिएर यस विषयमा थप कुराकानी गर्ने र वास्तवमा किन आत्महत्याका कुराहरू बढ्दो छ, खासमा लकडाउन भइसकेपछि किन यसमा वृद्धि भएको छ र मनोविश्लेषकको हिसाबले आयुर्वेदिकको हिसाबले के कसरी गर्न सकिन्छ भन्ने कुरालाई हामी जोड्न चाहन्छौँ। उहाँ वरिष्ठ चिकित्सक पनि हुनुहुन्छ आयुर्वेदको, उहाँसँग जोडिएर हामी यस विषयमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। स्वागत छ श्याममणिज्यू माउन्टेन टेलिभिजनमा। हजुर, धन्यवाद। हजुर, जसरी हामीले एउटा तथ्याङ्क पनि बताइरहेका छौँ, जुन नेपाल प्रहरीको केन्द्रीय तथ्याङ्कले भनेको छ कि लकडाउन यता मात्रै 1227 जना व्यक्तिहरूले आत्महत्या गरेका छन् भनेर एउटा तथ्याङ्क बाहिर आइरहेको बेलामा यो तथ्याङ्कलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? निश्चय पनि यो लकडाउनकै कारणले, यसैको कारणले भएको हो भने यो ज्यादै सोचनीय होइन, चिन्ताजनक कुरा हो। र यसको लागि हामी सबैले आफ्नो आफ्नो व्यक्तिगत तवरदेखि लिएर सरकारी तवरबाट भनौँ, समाजले सबैले आफ्नो आफ्नो तवरबाट गर्नुपर्ने, के गर्दा ठिक हुन्छ त्यो पहिला त जान्नु पर्यो। नजानिकन के गर्ने भन्ने अन्यल हुन्छ। जानिसकेपछि त्यसअनुसार के गर्ने भन्ने कुरा चाहिँ व्यवहारमा, त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्ने हुन्छ। हजुर, त्यसैले यो ज्यादै चिन्ताजनक छ। यस्तो स्थिति रहनु चाहिँ कसैको लागि पनि हितकारक हुँदैन। हजुर, जस्तो तपाईँ एउटा वरिष्ठ चिकित्सक पनि हुनुहुन्छ आयुर्वेदतर्फको, तपाईँले यो विश्लेषणलाई हेर्दा विशेष गरेर बालबालिकाहरू यसमा बढी छ, जो 18 वर्ष मुनिका व्यक्तिहरू छ, उनीहरू आत्महत्या गर्ने उनीहरूको सङ्ख्या बढी छ। यसलाई कसरी विश्लेषण गर्न सकिन्छ? वास्तवमा यो लकडाउनको प्रभाव उनीहरूमा कस्तो परेको हो, एउटा विश्लेषकको हिसाबले कसरी हेर्नुहुन्छ? सामान्यतः के हुन्छ भने मान्छेहरूको जसले पनि सुख चाहन्छ, सुविधा चाहन्छ, स्वस्थ रहन चाहन्छ होइन, आफ्नो इच्छाहरू पूर्ति भयो भने मान्छेलाई चाहिँ जीवन राम्रोसँग बिताउने इच्छा पनि हुन्छ, एउटा जहाँनिर आशा हुन्छ, उत्साह हुन्छ होइन, आवश्यकताहरूको परिपूर्ति हुँदै गयो भने त्यो हुन्छ। जब उनीहरूको अथवा कसैको पनि आवश्यकताको परिपूर्ति हुँदैन, आफूले चाहेको कुरा प्राप्त हुँदैन, अनि त्यसपछि मनमा चाहिँ अलिकति प्रतिकूल परिस्थिति उत्पन्न हुन्छ। अनि त्यो प्रतिकूल परिस्थितिले कहाँसम्म पुर्याउँछ भन्ने कुरा उसको भनौँ न, एउटा उसको शिक्षाको स्तर कस्तो छ, उसको मानसिक अवस्था कस्तो छ र उसका आवश्यकताहरू परिपूर्ति के कसरी भइराखेको छ र उसको समाज कस्तो छ, साथमा कोसँग ऊ बसिराखेको छ, उसका न्यूनतम आधारभूत आवश्यकता भनेर जुन हामी भन्छौँ होइन, घाँस बाँस कपास मूलत, अनि त्यसपछि अलिकति दीर्घकालीन रूपमा त अब शिक्षा स्वास्थ्य सुरक्षा आदि कुराहरू यी सबै भइहाल्छ। हजुर, न्यूनतम आवश्यकताहरू यदि परिपूर्ति भएन र मानसिक स्थिति यदि कमजोर छ भने त्यस्तो अवस्थामा मानिस चाहिँ त्यतापट्टि बढी प्रवृत्त हुन्छ। एउटा भनिन्छ नि, कुनै निराश हुन्छ, एकदम तनावमा हुन्छ मान्छे र एउटा डिप्रेस भनौँ न, मनोअवसादको स्थितिमा हुन्छ र के गर्ने के नगर्ने भन्ने कुरा उसलाई थाहा हुँदैन। र सानो बालबच्चाको हकमा त त्यसै पनि उनीहरूमा चाहिँ धेरै चेतना हुँदैन। त्यसमा ठुलै मान्छेहरू पनि के गर्ने के नगर्ने भनेर किम कर्तव्य विमूढ जस्तो अवस्थामा हुन्छन् र उनीहरूले अरू केही बाटो नदेखेपछि जिउनुभन्दा बरु मर्नु बेस भने जस्तो त्यस्तो अत्यन्तै निराशता, अत्यन्तै मनोअवसादको स्थितिमा र यो कमजोर भइसकेपछि र उसले बाटो अगाडि केही नदेखिसकेपछि त्यही नै विकल्प चाहिँ उसले रोज्न बाध्य हुन्छ। यो एउटा बाध्यताको स्थिति हो। हजुर, अधिकारीज्यू, तपाईँले यसो बताइरहँदा यो आयुर्वेद चिकित्सकले के भन्छ, यस्तो समयमा के गर्न सकियो भने मनोबल बढाउन सकिन्छ, तन्दुरुस्त रहन सकिन्छ, जो घरभित्रै बसेर पनि गर्न सकिने क्रियाकलाप हुन्छ नि? हुन्छ, निश्चित नै जो अलिकति बुझ्न सक्ने मानिसहरूले यदि आफै बुझ्न सक्ने अवस्थाको छ भने यो कुरा जान्नु पर्यो, होइन भने बुझाउनु पनि पर्यो। परिवारमा सानो बच्चाहरूको हकमा चाहिँ अलिकति राम्रोसँग यो चाहिँ मूलत शरीरको शारीरिक भन्दा पनि मानसिक अवस्थासँग बढी सम्बन्धित छ। यो यसरी चाहिँ
भनौँ आत्महत्या भनौँ हामी भन्दाखेरि आत्महत्या भन्छौँ। यद्यपि हाम्रो सिद्धान्त अनुसार त आत्माको त हत्या हुँदैन, तैपनि जुन हामी व्यवहारमा भन्छौँ यसको लागि चाहिँ मानसिक कारण जिम्मेवार हुन्छ र मन बलियो। जहाँ पनि यो संसारभरिको एउटा नियम के छ भन्दा जुन बलियो हुन्छ त्यसले कमजोरलाई जित्छ। यो रोग अथवा यस्तो खालको चिन्तनहरू जब बलिया हुन्छन्, होइन मलाई अब बाँचेर केही छैन, यो निराशा अवसादको स्थिति चाहिँ बलियो हुँदै गयो, मानिस त्यतापट्टि प्रवृत्त हुन्छ। होइन, यसलाई चाहिँ मसँग यो शरीर चाहिँ अलिकति ज्ञानको पनि यहाँ कुरा आउँछ। यो हाम्रो जीवित शरीर भनेको यो शरीर हामीले देखेको जुन एउटा छ, यो बाहेक मन हुन्छ जुन हामी बाहिरबाट देख्दैनौँ, आत्मा हुन्छ, इन्द्रियहरू हुन्छन्, यो सबै मिलेर बनेको हुन्छ। यो मनलाई पनि शरीर सँगसँगै मनलाई बलियो बनाउने, मनलाई स्थिर बनाउने, संसारमा सबभन्दा चञ्चल वस्तु नै मन भनेर पनि मानिन्छ, यति छिटो गति गर्छ। यसलाई चाहिँ अलिकति स्थिर बनाउने केही उपायहरू छन्, त्यो उपायहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। जस्तो उदाहरणको लागि यस्तो बेलामा चाहिँ अब कतापट्टि यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी भन्ने छ कि हाम्रो भावना सोच कतापट्टि गइरहेको छ त्यसले पनि धेरै फरक पार्छ। हामीले यो जुन नकारात्मक सोचहरूलाई चाहिँ सकारात्मकतिर ल्याउनु पर्यो, त्यसमा व्यक्ति आफू पनि जिम्मेवार हुन्छ। अरू यसमा यो जुन अहिले तपाईँले आँकडाहरू प्रस्तुत गर्नुभयो, यसमा ठिक छ व्यक्ति मात्रै सधैँ नहुन सक्छ, तैपनि यसमा आत्महत्या नै गरिहाल्नु पर्ने भन्नेमा त उनै सबभन्दा बढी कारक हुन्छ यसमा। होइन, अरू 90 नहुने अत्यावश्यक वस्तुहरू, उसको घाँस बाँस कपासका कुराहरू हुन् अथवा अरूले उप्रति गर्ने व्यवहारहरू हुन्, यस्ता सबै कुराहरू होइन यी सुरक्षाका कुराहरू हुन्, यो सबै व्यवस्था गर्नेले पनि गरिदिनु पर्ने हुन्छ एकातिर। भने ऊ आफैले पनि अथवा हामी जो हो ऊ आफैले पनि के भन्दा आफ्नो मन चाहिँ बलियो बनाउनु पर्यो। त्यसका लागि चाहिँ केही उपायहरू हुन्छन्। त्यसैले चाहिँ अहिले विभिन्न यस्तै क्वारेन्टाइनका उहरूमा यो आइसोलेसनमा बसेका मानिसहरूलाई यो आयुर्वेद तथा यो वैकल्पिक चिकित्सा सेवाको तर्फबाट, यो विभागको तर्फबाट यस्ता सेवा प्रदायक संस्थाहरू अथवा व्यक्तिहरू गएर यस्ता खालका ज्ञानहरू दिने र केही अभ्यासहरू गराउने काम पनि भइरहेको छ। त्यसले अब ठ्याक्कै तथ्याङ्क के कति घटायो के हो भन्ने कुरा तथ्याङ्क नभए पनि निश्चित रूपमा हामी भन्न सक्छौँ कि यसले चाहिँ मानिसको मनोबल बढाउनको लागि धेरै काम गर्छ। यसमा मूलतः हाम्रो 3टा कुराहरू हुन्छन् होइन। एउटा हाम्रो आचरण व्यवहार, बिहान उठेदेखि बेलुकासम्म के गर्ने त भन्ने, त्यसमा हाम्रो दिनचर्या हामी भन्छौँ होइन, समयअनुसार बिहानदेखि बेलुकासम्म के गर्ने त्यो कुरा। त्यसपछि अर्को कुरा हाम्रो खानपानले पनि धेरै फरक पार्छ। व्यवहार आचरण व्यवहार एउटा हाम्रो खानपान र अनि अर्को कुरा चाहिँ हाम्रो आवश्यक परेको बेलामा औषधिहरू पनि केही प्रयोग गर्नुपर्ने हुन्छ। यसमा पहिला आचरण व्यवहारकै कुरा गरौँ भने हाम्रो दिनचर्या चाहिँ सही हुनु पर्यो। यसको लागि जस्तो हाम्रो मनोबल बढाउनको लागि, मनलाई चाहिँ स्थिर बनाउनको लागि चाहिँ हाम्रो दिनचर्या भनेपछि बिहान उठ्ने बित्तिकैदेखि गर्ने यो तत्कालको लागि पनि हामीले गर्नुपर्ने केही हुन्छ भने सधैँ जीवनशैली नै त्यो किसिमको बनाउनु त ज्यादै ठुलो कुरा हो, बनाउनै पर्छ। अहिले यसबाट पाठ सिक्ने साह्रै ठुलो अवसर आएको छ हामीलाई। मात्रै यो आत्महत्या मात्रै होइन कि यस्ता खालका रोगहरूबाट बच्नको लागि र भविष्यमा यस्ता रोगहरू नहुन् र भइहालेमा पनि त्यो रोगभन्दा, त्यो रोगको कारणभन्दा चाहिँ हाम्रो शरीर अथवा हाम्रो मन हामी बलियो हुन सकौँ भनेर अपनाउने उपायहरूतिर ध्यान दिनुपर्ने अधिकारीज्यू मौकाले हामी अन्ततिर पनि आइपुगेका छौँ। तपाईँलाई एउटा अन्तमा जसरी यो विश्व कोरोना सङ्क्रमण नियन्त्रणको लागि औषधि बनिसकेको अथवा WHO ले प्रमाणित गरिसकेको अवस्था त छैन, यद्यपि चिकित्सा क्षेत्रतर्फ नेपालमा अथवा आयुर्वेदतर्फ चाहिँ नेपालमा एउटा औषधिहरू बनेको र त्यसलाई प्रमाणीकरणको लागि चाहिँ अनुमति दिएको भनिएको छ। यसको प्रभावकारिता कस्तो देख्नुहुन्छ? तपाईँ त लामो समयदेखि यही क्षेत्रमा लागिरहनु भएको छ। यो औषधि नेपालमा बन्ला अथवा यसको प्रमाणीकरण कसरी होला, यसको प्रक्रिया कस्तो हुन्छ?
म एकदमै त्यसमा आइहालेँ। 1 मिनटभन्दा कममा म के सकेँ भने त्यो चाहिँ अघिको मैले अलिकति समय ख्याल नगरिकन बोलेको छु। त्यो बिहान उठेदेखिको चाहिँ केही दिनचर्याका केही नियमहरू पालन गर्नुपर्ने हुन्छ। त्यस अन्तर्गत चाहिँ हामीले बिहान सबेरै उठेर यो शौचकर्महरू आदि गरिसकेपछि केही योग अभ्यासका कुराहरू गर्नुपर्ने हुन्छ। योगासनहरू, केही प्राणायामका कुराहरू हुन्छ, केही ध्यानका कुराहरू छन् र हाम्रो खानपान चाहिँ के कस्तो कति मात्रामा कुन बेलामा केले हामीलाई फाइदा गर्छ भन्ने कुरा राम्रोसँग जानेर यस्तो आफ्नो लागि हित गर्ने एकदम सन्तुलित खालको पोषक खालको यसको लागि आयुर्वेदमा असाध्यै राम्रो बताइएको छ। यसरी चाहिँ खानपानमा चाहिँ ज्यादै धेरै राम्रोसँग विचार गर्नुपर्ने हुन्छ आचरणमा र निद्रा अथवा आराम जस्ता कुराहरूमा पनि खुब विचार गर्नुपर्ने हुन्छ। अब यो हो, अब समय कम छ भन्नुभएको हुनाले अब चाहिँ के भने यो औषधि, जब नयाँ औषधि भन्ने कुरा के छ भने यो प्रकृतिले चाहिँ हामीलाई जे अब कारण अनुसार हुन्छ। अब यसमा चाहिँ यो कारण के छ त भन्दा बाह्य, अहिले यसैको सन्दर्भमा कुरा गर्ने हो भने बाहिरी आगन्तुक कारण भन्छौँ हामी। बाहिर शरीरभित्रै पहिल्यै भएको होइन कि बाहिरबाट आएको कारणले हुन्छ। त्यसको लागि शरीरलाई चाहिँ बलियो बनाउने, त्यसले त्योभन्दा हाम्रो शरीर बलियो हुनु पर्यो, मन बलियो हुनु पर्यो। त्यस विरुद्ध लड्नको लागि रोग लाग्न नदिन पनि यसले सघाउँछ र यदि लागिहाल्यो केही गरी भने पनि त्यो विरुद्ध लड्ने हाम्रो शरीरको क्षमता बढाउने त्यस्ता खालका औषधिहरू थुप्रो छन्, जसलाई चाहिँ हामी ओजोवर्धक, ओज भन्ने एउटा तत्त्व छ जुन शरीरभित्र चाहिँ जुनसुकै परिस्थितिमा पनि हामीलाई चाहिँ एकदम सबल बनाउने खालको त्यो रोग विरुद्ध लड्ने शक्ति पनि हो, मानसिक पनि हो, शारीरिक पनि हो। यो सबै शक्तिहरू भएको शक्तिहरू बढाउने खालको हामी ओजवर्धक अथवा ओज बढाउने खालका औषधि भन्छौँ। त्यस्ता औषधिहरू प्रकृतिले हाम्रा वरपर थुप्रै दिएका छन्। तर के भने तिनलाई चाहिँ कुन अवस्थामा हैन कुन चाहिँ राम्रो हुन्छ ती मध्येमा र त्यसलाई कसरी प्रयोग गर्ने, कति प्रयोग गर्ने, कसरी औषधि बनाउने, त्यसबाट यी जम्मै कुरा जान्नुपर्ने हुन्छ। यो अवस्थामा भन्नु पर्दाखेरि चाहिँ केही औषधिहरूमाथि चाहिँ विशेष गरेर गुडुची भन्छौँ हामी, गुर्जो, अमृता भने जस्तो र अनि केही यस्तै अमला हुन्छ। अनि त्यसपछि तपाईँको यो बेसार, हरिद्रा भनेर भनिन्छ हैन। अनि त्यसपछि तुलसी भनिन्छ हैन। यी हाम्रा वरपर पाइने अश्वगन्धा छ हैन, यष्टि मधु भन्छन्, जेठी मधु भनेर भन्छन् हैन, त्रिकटु भयो। यस्ता जुन हाम्रा वरपर पाइन्छन् तर हामीले चाहिँ त्यति यिनलाई या त जानेका छैनौँ या त जान्नेले पनि हामीले व्यवस्था गरिराखेका छौँ हैन। यो अधिकारीज्यू समयको पाबन्दीका कारण हामी तपाईसँग छुटिन्छौँ। आगामी दिनमा यस सम्बन्धी थप तपाईसँग जोडिएर कुराकानी गर्ने प्रयास गर्नेछौँ। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो वरिष्ठ चिकित्सक, आयुर्वेद चिकित्सक हुनुहुन्थ्यो प्राध्यापक डाक्टर श्याममणि अधिकारी। उहाँले पनि एक किसिमको यो जुन आत्महत्या बढिरहेको छ त्यसमा पनि सामूहिक आत्महत्याका घटनाक्रमहरू बढिरहेका छन् यो लकडाउनको समयमा, यसलाई कसरी निराकरण गर्न सकिन्छ र आयुर्वेद क्षेत्रले यसलाई कसरी हेर्छ र यस क्षेत्रबाट यसलाई निराकरण गर्न के भूमिका खेल्न सकिन्छ भन्ने कुराहरूमा जोडिएर कुराकानी गर्यौँ। पक्कै पनि दर्शकबिन हामी प्रदेशगत रूपमा जाँदाखेरि प्रदेश 1 मा मात्रै 114 जना पुरुष, 71 जना महिला, 11 बालक र 15 बालिकाले चाहिँ लकडाउनको समय यता मात्रै आत्महत्या गरेको तथ्याङ्क छ। त्यस्तै गरी प्रदेश 2 मा 57 जना पुरुष, 60 जना महिला, 18 जना बालक र 28 जना बालिकाले आत्महत्या गरेको कुराहरू छ। त्यस्तै गरी हाम्रो बागमती प्रदेशमा हेर्न सक्छौँ जहाँ 101 जना पुरुष, 81 जना महिला, 4 बालक र 10 बालिकाले आत्महत्या गरेको तथ्याङ्क छ। त्यस्तै गरी गण्डकी प्रदेशमा मात्रै 76 जना पुरुषहरू हुनुहुन्छ, त्यसमध्ये 43 जना महिला, 6 बालक र 10 बालिकाले चाहिँ आत्महत्या गरेको तथ्याङ्कहरू नेपाल प्रहरीको केन्द्रीय तथ्याङ्कले जनाएको छ। अब प्रदेश 5 तर्फ हेर्न सक्छौँ हामीले। प्रदेश 5 मा 133 जना पुरुष, 92 जना महिला, 8 जना बालक र 20 जना बालिकाले यो लकडाउन अवधिभर मात्रै आत्महत्या गरेको
रिपोर्ट छ। त्यस्तै गरी कर्णाली प्रदेशलाई हेर्न सकिन्छ, जहाँ 38 जना पुरुष हुनुहुन्छ, 23 जना महिला, 3 जना बालक र 4 जना बालिकाले आत्महत्या गरेको रिपोर्ट छ। त्यस्तै गरी सुदूरपश्चिम प्रदेशमा हेर्दा 66 जना पुरुष, 50 जना महिला, 3 जना बालक र 6 जना बालिकाले चाहिँ आत्महत्या गरेको भनेर नेपाल प्रहरीको केन्द्रीय तथ्याङ्कले देखाएको छ। यसरी हेर्दा पनि जसरी यो लकडाउनको समय छ, यो लकडाउनको समयभित्र आत्महत्या, त्यसमध्ये पनि सामूहिक आत्महत्याका कुराहरू पनि बढिरहेका छन्। जस्तै हामीले 2 दिन अगाडिको घटनालाई, रूपन्देहीको घटनालाई पनि हेर्न सक्छौँ। त्यहाँ सामूहिक आत्महत्या गरिएको छ, जहाँ 5 जनाको एकै व्यक्तिले हत्या गरेको कुराहरू छ। त्यसैमध्ये आज मात्रै ललितपुरमा पनि 1 जनाको हत्या गरिएको अवस्थामा शव भेटिएको छ। त्यस्तै गरी धनुषामा पनि 1 जनाको शव भेटिएको छ। त्यस्तै गरी गुल्मीमा पनि 1 जना व्यक्तिले, क्वारेन्टाइनमा बसेका व्यक्तिले आत्महत्या गरेको भनेर आएको थियो। यद्यपि अन्य जिल्लाहरूमा पनि हामीले हेर्न सक्छौँ, सुर्खेत, कञ्चनपुर, कपिलवस्तुमा पनि आत्महत्याका घटनाहरू बढेको र आत्महत्या गरेको भनेर केही दिन यताका रिपोर्टहरू आइरहेका छन्। दर्शकबिन, यिनै विषयमा कुराकानी गरिरहेका छौँ हामीले। विभिन्न क्षेत्रका विज्ञहरूसँग जोडिएर आत्महत्या बढ्नुको कारण के हो र यसलाई कसरी निर्मूल गर्न सकिन्छ र उपायहरू के हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर जोडिरहेका छौँ। यतिखेर हामीसँग गोपाल ढकाल मनोविद हुनुहुन्छ। उहाँसँग जोडिएर खासमा आत्महत्या, विशेष गरेर सामूहिक आत्महत्याका कारणहरू र आत्महत्या गर्नुपर्ने कुराहरू के हुन सक्छ र यसलाई निराकरण गर्न राज्यले के भूमिका खेल्न सक्छ भन्ने विषयमा जोडिन चाहन्छौँ। हाम्रो मनोविद गोपाल ढकाल यतिखेर हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। ढकालजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। हजुर, यो पछिल्लो समय विशेष गरेर कोरोना सङ्क्रमण नियन्त्रणको लागि सरकारले लकडाउन जारी गर्यो र लकडाउन जारी भए सँगसँगै आत्महत्याका घटनाहरूमा चाहिँ उल्लेख्य वृद्धि भएको छ। त्यसमा पनि सामूहिक आत्महत्या पनि भइरहेका कुराहरू पनि आएका छन्। यसलाई कसरी हेर्नु भएको छ? पक्कै पनि यो लामो लकडाउन अनि यो कोरोनाको सङ्क्रमणले, प्रकोपले मानिसहरूको मानसिक स्वास्थ्यमा असर गरेको छ, प्रभाव पारेको छ। WHO ले पनि मानसिक स्वास्थ्यमा ध्यान दिनको लागि सम्बन्धित निकायहरूलाई यसलाई चासोको रूपमा हेर्नुपर्छ, यसमा चाहिँ कार्यक्रमहरू ल्याउनुपर्छ भनेर भनिसकेको छ। र जति पनि यो आत्महत्या हुन्छ, त्यो आत्महत्याको पछाडि 90-95% चाहिँ मानसिक कारणले गर्दा हुन्छ। हजुर, यो लकडाउनको कारणले गर्दा, कोरोनाको प्रकोपको कारणले गर्दा मानसिक समस्या, मनोवैज्ञानिक समस्याहरू अथवा मनोसामाजिक समस्याहरू बढ्दै जानुले पनि यो आत्महत्यालाई चाहिँ बढाएको भनेर चाहिँ हामीले बुझ्नु पर्यो होइन। र सैद्धान्तिक रूपमा पनि यस्ता प्रकोपको बेला, प्राकृतिक विपत्तिको बेला मानसिक समस्या बढ्छ, आत्महत्याका दरहरू बढ्छन्। त्यस्तै गरी समाजमा एक किसिमको विकृति, सामाजिक व्यथिति पनि बढेर जान्छ। समाजमा हत्या हिंसाका घटनाहरू पनि बढेर जान्छन्, किनभने यसले त शारीरिक रूपमा मात्रै होइन, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा होइन, मानसिक रूपमा धेरै कुरालाई चाहिँ अस्तव्यस्त बनाएको छ, धेरै कुरालाई चाहिँ असन्तुलित बनाएको छ। यस्तो विपत्तिको बेलामा अरू धेरै कुरालाई चाहिँ असर गर्छ, प्रभाव पार्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ होइन। त्यही भएर तुलनात्मक रूपमा पछिल्लो समयमा आत्महत्या बढ्दै गएको हो कि भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ। त्यसो त हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, नर्मल अवस्थामा पनि लकडाउनभन्दा अगाडि अथवा अगाडिको वर्षको आँकडालाई हेर्ने हो भने दैनिक 16 जनाको चाहिँ आत्महत्या भएको चाहिँ देखिन्छ है। यो लकडाउन पछाडि आत्महत्या बढेको होइन होइन। हामीले अलिकति यसलाई पनि अलिक करेक्सन गर्न जरुरी छ। यो भन्दाखेरि अलिकति मान्छेमा अझ भयावह स्थिति आउने, अझ मान्छेहरूमा डर त्रासहरू बढेर जाने होइन, नेगेटिभ इम्प्याक्ट पर्ने भन्ने कुरा हुन सक्छ। त्यही भएर अहिले मात्रै बढेको भन्ने चाहिँ होइन, योभन्दा अगाडि पनि दैनिक रूपमा 16 जनाले आत्महत्या गरेको चाहिँ आँकडा छ। र हामीले चाहिँ यो लकडाउनमा चाहिँ अलिकति किन यी तथ्याङ्क अलिकति बढी आयो भन्दा, पहिले त्यति धेरै जानकारीमा आउँदैन थिए कि। अहिले मैले चाहिँ दैनिक 16 जनाको कुरा भने यो चाहिँ बढीमा आएको तथ्याङ्क मात्रै हो, कति कुरा चाहिँ बाहिर आउँदैन थिए है। त्यसपछि धेरै गुणा चाहिँ आत्महत्या हुन्थ्यो, बाहिर आउँदैन थिए। तर अलिकति यो लकडाउनको अवस्थामा सँगै छ अनि तुरन्त इन्फर्मेसनहरू बाहिर आउने हो, सूचनाको एक्सेस बढेर गएको छ पछिल्लो समयमा। यो कारणले गर्दा आत्महत्याको दर बढेको जस्तो पनि हामीलाई लाग्न सक्छ। तर स्वाभाविक रूपमा पहिले पनि यो समस्या थियो र अहिले पछिल्लो समयमा चाहिँ अघि पनि मैले भने सैद्धान्तिक रूपमा पनि, व्यावहारिक रूपमा पनि यसले मान्छेको मानसिक स्वास्थ्यमा असर गर्छ, प्रभाव पार्छ। त्यही कारणले गर्दा आत्महत्या बढ्छ भनेर हामीले अनुमान गर्न सक्छौँ, भन्न सक्छौँ। र बढ्ने क्रममा छ है। अब यति मात्रै होइन, यसले पार्ने प्रभाव त वर्षौँसम्म
वर्षौँसम्म रहन सक्छ, 10औं वर्षसम्म रहन्छ हैन। यसले सामाजिक रूपमा असर गरेको छ, आर्थिक रूपमा असर गरेको छ, यसले पर्ने प्रभाव त अब देखिँदैछ। त्यही भएर मानसिक स्वास्थ्यमा पनि हामीले ध्यान दिनु पर्यो। तर अहिलेसम्म हामीले मानसिक स्वास्थ्यलाई त्यति धेरै ध्यान नदिएको हैन, त्यो धेरै सचेत नभएको अवस्था छ। त्यो भएको कारणले गर्दा एकदमै जरुरी भइसकेको छ कि राज्यले मानसिक स्वास्थ्यलाई पनि सम्बोधन गर्ने खालका कार्यक्रमहरू, त्यस्ता योजनाहरू ल्याउन चाहिँ एकदमै जरुरी देखिन्छ। हजुर, जसरी हामीले नेपाल प्रहरीको केन्द्रीय तथ्याङ्क अनुसारको हाम्रो रिपोर्ट तपाईँलाई भन्दै गर्दा अघिल्लो 3 महिनाको रिपोर्ट र हामीले पछिल्लो 3 महिनाको रिपोर्टलाई चाहिँ हामीले जोड्ने प्रयास गरेका थियौँ। त्यसमध्ये करिबन 3 महिना अगाडिको रिपोर्टमा 800 को हाराहारीमा थियो भने अहिले चाहिँ 1200 को हाराहारीमा पुगेको देखिन्छ। यसलाई हेर्दाखेरि र अर्को प्रसङ्गमा यहाँनिर के जोड्न सकिन्छ भने यो क्वारेन्टाइनमा बसेका व्यक्तिहरूले नै आत्महत्या गरेको कुराहरू पनि आइरहेको छ। यसलाई कसरी व्यवस्थापन गर्ने, किन स्थानीय तहले थप व्यवस्थित गर्न सकेनन्, त्यहाँ मनोपरामर्शका कुराहरू किन हुन सकेनन्? एकदमै मनोपरामर्श सेवा एकदमै जरुरी हुन्छ यस्तो अवस्थामा। अझ क्वारेन्टाइनमा बस्ने, आइसोलेसनमा बस्ने व्यक्तिहरू त अझ भयभीत हुन सक्छन्। उनीहरूले आफ्नो समस्यालाई जुन कोरोना लाग्यो भन्ने कुरा चाहिँ स्वीकार गर्न नसकिरहेको अवस्था हुन सक्छ, भयभीत हुन सक्छन्, तनावमा हुन सक्छन्, छटपटीमा हुन सक्छन्, त्यहाँको व्यवस्था राम्रो नहोला। अनि अर्को कुरा चाहिँ एक्लै हुँदाखेरि हैन सोसियल डिस्टेन्समा छौँ, उनीहरूलाई त्यसै तनाव छ, अझ उनीहरूले एक्लो फिल गर्छन् के, अनि अझ डिप्रेसन बढेर जान्छ, तनाव बढेर जान्छ। दैनिक जीवनमा त्यहाँ चाहिँ त्यति सन्तुलन नमिल्ला, मनोरञ्जनका साधनहरू नपाउलान्। अनि उनीहरूलाई हेर्ने व्यवहार पनि फरक छ है। अहिले देखिसकेको छ कि कोरोना लागेको मान्छेलाई हैन संक्रमणको आशंका गरेका व्यक्तिहरूलाई हामीले गर्ने व्यवहार हैन फरक छ। विदेशबाट आउनेलाई गर्ने व्यवहार फरक छ। एक किसिमको स्टिगमा भन्छौँ हामी, त्यो स्टिगमा बढेर गएको छ। यसले सामाजिक विभेद बढाएर जान्छ। त्यही भएर त्यहाँ सही व्यवहार गर्न नसक्दाखेरि अथवा त्यहाँको म्यानेजमेन्ट राम्रो नहुँदाखेरि अथवा स्वयं आफैले पनि त्यो धैर्यता गुमाउँदाखेरि, छटपटीमा पर्दाखेरि, तनाव बढ्दाखेरि चाहिँ उसले आफ्नो दैनिकी जीवन जुन क्वारेन्टाइनमा बस्दाखेरि दैनिक जीवन सहज हुनु पर्थ्यो, त्यो सहज नहुँदाखेरि पनि यी समस्याहरू चाहिँ बढेर गएको हामीले पाउँछौँ। र एकजनाले चाहिँ आत्महत्या गरेको भन्ने देखिन्छ, आएको छ समाचारमा हैन। क्वारेन्टाइनमा बस्दै अरू पनि घटनाहरू घटेका होलान्। त्यो एकदमै जरुरी के छ भन्दाखेरि उनीहरूलाई चाहिँ मनोपरामर्श सेवा एकदमै जरुरी छ। तर अहिले के देखिन्छ भन्दाखेरि कोही सङ्क्रमित लाई चाहिँ प्रहरी नै लिन जान्छ कि, अनि उसले के सोध्छ भन्दा म त अपराधी पो रहेछु त, मलाई प्रहरी लिन आयो, जबरजस्ती गर्यो भन्ने कुरा पनि हुनसक्छ। कतिलाई त्यस्तो इम्प्याक्ट पनि परेको हुनसक्छ। र पश्चिममा एकजनाले आत्महत्या गर्ने प्रयास गर्नुभयो क्वारेन्टाइनमा भन्दाखेरि उहाँले चाहिँ के सोच्नु भएछ अन्त क्वारेन्टाइन भनेको त जेल रहेछ, प्रहरी आइलिन भन्ने हिसाबले पनि मान्छेले त्यसरी बुझेको हुनसक्छ होइन। त्यही भएर त्यहाँ लानुभन्दा अगाडि पनि त्यहाँ बस्दा पनि एकदमै दैनिक जस्तो रेगुलर जस्तो चाहिँ उनीहरूलाई मानसिक सेवा, मनोपरामर्श सेवा चाहिँ एकदमै जरुरी आवश्यक हुन्छ। तर त्यो अहिलेको अवस्थामा त्यो पाइ नरहेको हुँदा पनि यी समस्याहरू चाहिँ बढेर गएको हुन सक्छ है। जस्तो ढकाजी, अब एक किसिमले हेर्ने हो भने अब लकडाउन पछि विश्व अर्थतन्त्र नै यतिखेर कमजोर भइरहेको अवस्थामा अब लकडाउन पछि त गरिबी त यसै छँदैछ, त्यसमाथि पनि एउटा मनोविश्लेषक अथवा चाहिँ मानसिक रूपमा कमजोर हुँदै गर्दा मनोविश्लेषकको हिसाबले चाहिँ यो आत्महत्याको दर बढ्ने देखिन्छ। यसलाई नियन्त्रण गर्न अथवा यसमा कस्तो भूमिका खेल्यो भने यसलाई कम गर्न सकिन्छ? पक्कै पनि अर्थतन्त्र भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ हाम्रो जीवनमा होइन। अर्थतन्त्र यो मानसिक समस्या बढ्नु, डिप्रेसन बढ्नुको पछाडि पनि अर्थतन्त्रले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। अब अहिलेको मैले हेर्दाखेरि चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि मान्छेलाई दुई किसिमको असुरक्षा, एउटा चाहिँ सङ्क्रमण होला कि भन्ने असुरक्षाको महसुस भइरहेको छ भने अर्को चाहिँ जीवन कसरी यापन गर्ने होला भनेर आर्थिक रूपमा मान्छेहरूले आफूलाई असुरक्षित महसुस गरिरहेका छन्। ऋण कसरी तिर्ने, बालबालिका कसरी पढाउने होइन, धेरैको जागिर गुमिसकेको छ, ब्याङ्कले ऊ भएमा चाहिँ तपाईँको ऋण तिर भनेर ताकेता गरिरहेको होला। यी यावत कुराले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ असुरक्षित महसुस गरिरहेका छन्। अहिले कोरोनाको सङ्क्रमण भन्दा पनि अझ बढी चाहिँ मान्छेलाई जीवनलाई कसरी सुचारू गर्ने भन्ने हिसाबले चाहिँ मान्छेभरि चिन्तित भएको कारणले गर्दा बिस्तारै मान्छेले लकडाउनलाई उल्लङ्घन गरिरहेका छन् है। बाहिर निस्किने क्रम बढिरहेको छ र मान्छेले अब के बुझिरहेका छन् भन्दा सुरक्षाका उपाय अपनाउँदै आर्थिक
उपार्जनको लागि दैनिक जीवनलाई सुचारू पनि गर्नु त्यति नै जरुरी रहेछ भन्ने कुरा मान्छेले बुझेर अहिले चाहिँ बिस्तारै फाटाफुट्टा मान्छेहरू निस्किन सुरु गरेका छन्। लकडाउनलाई उल्लङ्घन गरे जस्तो त देखिएला। अब हामीले यहाँ के बुझ्नुपर्छ भन्दा अमेरिकासँग तुलना गर्ने भने अमेरिकामा त्यत्रो मान्छेको मृत्यु भयो तर किन त्यहाँ लकडाउन भएन भन्दाखेरि अर्थतन्त्र एकदमै महत्त्वपूर्ण रहेछ भन्ने कुरा तिनीहरूले बुझेका थिए है। त्यहाँ एक दिन चाहिँ तपाईँको लकडाउन हुने बित्तिकै अथवा एक दिन काममा नजाने बित्तिकै 7 दिन असर गर्छ होइन। त्यहाँभन्दा त नेपाल अझ सुरक्षित होला। त्यही भएर अर्थतन्त्र एकदमै महत्त्वपूर्ण छ र धेरै व्यक्तिहरू जो बेरोजगार भइरहेका छन्, अर्थतन्त्र डामाडोल भएको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ उनीहरूको जीवन सुरक्षित बनाउनको लागि, भविष्य सुन्दर छ है भन्नको लागि चाहिँ प्याकेजका कार्यक्रमहरू ल्याउन एकदमै जरुरी छ। ढकालजी समयको पाबन्दीका कारण हामी तपाईँलाई यहीँनिर रोक्छौँ। यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, धेरै धेरै धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो मनोविद गोपाल ढकाल हुनुहुन्थ्यो। उहाँले आत्महत्याका कारणहरू के हुन सक्छन् र यसलाई निराकरण गर्न के भूमिका खेल्न सकिन्छ भन्ने विषयमा उहाँले जानकारी गराउनुभयो। पक्कै पनि दर्शकबिन नेपाल आत्महत्या गर्ने मुलुकमध्ये 7औं स्थानमा पर्छ भने प्रत्येक 40 सेकेन्डमा विश्वमा 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्ने गरेको WHO ले जनाइरहेको छ अथवा WHO ले तथ्याङ्क देखाइरहेको छ। दर्शकबिन हामी लकडाउन र लकडाउनसँग सम्बन्धित रहेर यसका पेरिफेरीमा भएका विविध कुराहरूलाई, विविध प्रसङ्गहरूलाई जोड्ने प्रयास गरिरहेका छौँ। हामी दिनभर जसो लकडाउन र यसले पार्ने प्रभाव, समग्र प्रभावमा रहेर जोडिने प्रयास गरिरहनेछौँ। अहिले भने पालो भएको छ विश्रामको।